विश्रामपछि स्वागत छ मिसन न्यूजमा। तपाईलाई जोड्दै छौं गैरकानूनी रूपमा सञ्चालित वेलहेम्स कलेजको थप प्रसंगसँग। हो, शिक्षा क्षेत्रमा मौलाएको विकृति र फस्टाएको गैरकानूनी धन्दालाई नियन्त्रण गर्ने विषयमा शिक्षा मन्त्रालयका जिम्मेवार व्यक्तिहरूले खुट्टा कमाएपछि कानून विपरीतको काम सहजै भइरहेको छ, जसका कारण कानून विपरीत सञ्चालित यस्ता कलेजहरूले उन्मुक्ति पनि पाइरहेका छन्। पैसा भए जे पनि हुन्छ भन्ने सन्देश स्वयं सरकारी कामले दिइरहेको छ। वेलहेम्स कलेज सञ्चालक शिक्षा मन्त्रालयलाई चुनौती दिँदैछन्। यसरी खुल्लेआम व्यापारीकरणको बाटोमा अघि बढेको शिक्षा क्षेत्रले कसरी गुणस्तरीय शिक्षा दिन सक्छ? यस्ता क्रियाकलाप मौलाउने हो भने नेपालको शिक्षा क्षेत्र विकृत हुन धेरै समय पर्खनु पर्दैन। कानून विपरीत सञ्चालित कलेजहरूले स्वीकृति नपाउने मन्त्रालयकै दाबी थियो, तर ठाडै कानूनको उपहास गरेका वेलहेम्स कलेजहरू निर्बाध व्यापार गरिरहेका छन्। फितलो शिक्षा नीतिका कारण पनि शैक्षिक क्षेत्रमा सेवा भन्दा पनि व्यापार बढेको हो। हामीले गैरकानूनी रूपमा सञ्चालित यस्ता कलेजहरूको पर्दाफास गरेपछि मन्त्रालयले चासो दिएको छ। दिगो विकासको पूर्वाधार शिक्षा हरेक राष्ट्रहरूको प्राथमिकतामा हुन्छ, तर नेपालमा भने शिक्षा कमाई खाने भाँडो बन्दै गइरहेको छ। शिक्षालाई व्यावसायिकताको नाममा व्यापारीकरण गरिँदै जाँदा यस्तो अवस्था आएको हो। मानव जीवनमा ज्योतिको काम गर्ने शिक्षा यसरी व्यापारिक र विकृत बन्दै जाँदा पनि सम्बन्धित निकायले अझै पर्याप्त कदमहरू चाल्न सकिरहेको छैन। कहिले कानून कमजोर भएको त कहिले कर्मचारी नपुगेको नाममा गैर कानूनी रूपमा सञ्चालित शिक्षालयहरूका विरुद्धमा मन्त्रालयले कुनै कारबाही प्रक्रिया अघि बढाएको देखिँदैन। मन्त्रालयका कमजोरीका कारण अहिले गैर कानूनी रूपमा सञ्चालित कलेजहरूमा अध्ययन गर्ने विद्यार्थी र अभिभावकहरूले 5 वर्षपछि आफ्नो मेहनत र लगानी दुवै खेर गएको पत्तो पाउनेछन्। यस विषयमा मन्त्रालय पनि जानकार छ, तर के गर्नु? सरकारको काम कहिले जाला घाम भनेर जागिर खाने प्रवृत्तिका कर्मचारीहरूको संख्या बढी हुँदा कुनै कारबाही अघि बढेको पाइँदैन। शिक्षा मन्त्रालयका सहप्रवक्ता डाक्टर रोजनाथ पाण्डे सर्वप्रथम अभिभावक र विद्यार्थी सचेत हुनुपर्ने बताउँदै मन्त्रालयलाई जिम्मेवारीबाट उम्काउने कुरा गर्छन्। र अब यिनीहरूले त्यो उत्पादन गरेका ग्रेजुएटहरू चाहिँ उनीहरूले आफ्नो ढङ्गले उत्पादन गरे भन्नेमा तिनीहरूले चाहिँ सबै मुक्ति पाउने अवस्था चाहिँ छैन, किनभने ती अभिभावकहरू जसले पैसा लगानी गरे, आफ्नो बालबच्चाहरूलाई पढाए, उनीहरूले सर्टिफिकेट प्राप्त गरिसकेपछि भरे इक्विभ्यालेन्सी लिने बेलामा शिक्षा मन्त्रालयमा अनुमति प्राप्त भएको छैन भने त्रिभुवन विश्वविद्यालयको पाठ्यक्रम विकास केन्द्रले त्यो अनुमति दिँदैन। अब यो नदिने परिस्थितिमा चाहिँ धेरै गार्जेनहरू चाहिँ अप्ठ्यारोमा पर्ने परिस्थिति चाहिँ सिर्जना हुन्छ। त्यसैले हामीले शिक्षा मन्त्रालय एउटा नोटिस निकालेको छ। हाम्रो निकायमा चाहिँ दर्ता भएर सञ्चालनमा रहेका 72 संस्थाहरू यो छन्, यिनीहरूले यो कोर्स मात्रै चलाउँछन् भन्ने कुराको बारेमा हामीले म अभिभावकज्यूहरूलाई चाहिँ के अनुरोध गर्छु भने त्यो सूचनाहरू र सम्बन्धित निकायमा दर्ता भएर उनीहरू चाहिँ वैधानिक रूपमा चलेको छ छैन, पूर्वाधारहरू तयार गरेका छैनन्, उनीहरूले शिक्षा मन्त्रालयमा प्रगतिहरू बुझाएका छैनन् भन्ने कुराको चाहिँ अध्ययन गरेर मात्रै विद्यार्थीहरूलाई भर्ना गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। मन्त्रालयको यी जिम्मेवार अधिकारीको कुरा सुन्दा लाग्छ अब शिक्षा मन्त्रालय नै शिक्षामा बढेको विकृति नियन्त्रण गर्न होइन, विधि र प्रक्रिया पुर्याई अवैध धन्दालाई कानुनी मान्यता दिने सोचमा छ। दण्डहीनता अन्त्य गर्न र भएका कानुन अक्षरशः पालना गराउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने मन्त्रालय नै विभिन्न बहाना बनाएर जिम्मेवारीबाट पन्छिन खोज्दा देशमा भोलि कस्तो खाले शिक्षाको परिकल्पना गर्न सकिएला? यो हामीले चाहिँ विशेष गरी उच्च शिक्षाको एकीकृत शिक्षा नीति बनाउने हिसाबले विश्वविद्यालय अनुदान आयोग मार्फत चाहिँ केही प्रक्रियाहरू अगाडि बढेका छन्, विभिन्न कमिटीहरू बनेका छन्, उहाँहरूले अध्ययन गर्दै हुनुहुन्छ। यसबाट चाहिँ डकुमेन्टहरू एकत्रित गरेर अब हामीले प्रस्ताव गरेको जुन उच्च शिक्षा ऐन छ त्यसको लाइनमा चाहिँ उच्च शिक्षा नीति चाहिँ समय अनुकूल हुनुपर्छ भन्ने सोचाइले काम अगाडि बढिरहेछ।
अब हाम्रो चाहिँ मन्त्रीजीको अध्यक्षतामा एउटा उच्च स्तरीय अनुगमन जुन तथा मूल्याङ्कन समिति जुन छ त्यो समितिले त्यो क्षेत्र हेर्ने हो होइन। उसले नियमित रूपमा त्यो अनुगमन गर्ने र उनीहरूको अवस्थालाई चाहिँ प्रतिवेदनको रूपमा वार्षिक रूपमा ल्याउनु पर्ने अवस्था छ। अब ती संस्थाहरू जसले चाहिँ अनुमति प्राप्त गरे उनीहरूले पनि अनुमति प्राप्त गर्दैमा सबै चिज पाइहाल्यो भन्ने होइन। उनीहरूको पनि वर्ष दिन हरेक वर्षमा चाहिँ उनीहरूको प्रगति मूल्याङ्कन हुन्छ, उहाँहरूले प्रतिवेदन बुझाउनु पर्ने हुन्छ। कतिले बुझाउनु भएको छैन, मैले बुझेअनुसार चाहिँ अब धेरैजसो संस्थाहरूले त्यो प्रतिवेदन पनि नबुझाएको अवस्था छ र विद्यार्थीहरूको भविष्यमाथि खेलवाड गर्ने कसैलाई पनि अधिकार छैन। अब 1 वर्षपछि अर्को वर्ष उहाँहरूले रिन्यू गर्न पर्ने हुन्छ आफ्नो संस्थालाई। त्यो उहाँहरूले चलाउने भनेको खालि लर्निङ सेन्टर मात्रै हो, उहाँहरूले कलेज भन्न पनि पाउनुहुन्न। वास्तवमा भन्यो भने त्यो कलेजको रूपमा सञ्चालन हुँदा सबै प्रशासन हुनु पर्यो, परीक्षा सबै प्रणालीहरूको अथेन्टिसिटी हुनु पर्यो, त्यो चाहिँ प्राप्त गरेको अवस्था होइन। विश्वस्त भए हुन्छ यी गैर कानुनी क्रियाकलाप गर्ने शैक्षिक संस्थाहरू चाहिँ एकदमै ढिलो वा चाँडो। मेरो भनाइ के भने अब एउटा कोर्स कम्प्लिट गर्न पनि ढिला गर्दाखेरि 2 वर्ष 3 वर्ष विद्यार्थीको त्यो 5-7 लाख रुपैयाँ त्यस्तो लामो होइन, त्यस्तो लामो हुँदैन। कमसेकम 1 वर्ष त कुर्नु पर्यो नि, किनभने उनीहरूको अध्ययन गर्नु पर्यो। एउटा होइन, हामी धेरै ठाउँमा जानु पर्यो, पूर्वाधार हाम्रो कर्मचारीहरू कम छन्, बजेटको अभाव छ, हरेक कुरालाई हामीले आर्थिक रूपमा पनि हेर्नुपर्ने हुन्छ होइन। अहिले राजधानी लगायत देशैभर विदेशी विश्वविद्यालयको सम्बन्धनमा कलेज सञ्चालन गर्ने र प्रचार प्रसार गर्ने काम तीव्र रूपमा भइरहेका छन्। विभिन्न प्राविधिक र अन्तर्राष्ट्रिय स्तरको गुणस्तरीय शिक्षा दिने नारा लिएर यस्ता कलेज स्थापना भएका छन्। अब कानुन विपरीत सञ्चालित र सञ्चालनको तयारीमा रहेका विल्हेम्स जस्ता कलेज मन्त्रालयको निशानामा पर्न थालेका छन्। अब जहाँसम्म ती संस्थाहरू जसले चाहिँ यो शिक्षा क्षेत्रमा संस्थाहरू चलाइरहेछन्, विद्यार्थीहरूलाई भर्ना लिएर ग्रेजुएट मतलब यो एकाडेमिक कोर्सहरू चलाउनु भएको छ, उहाँहरूले कुनै कम्पनी दर्ता गरेर रजिस्ट्रार कार्यालयमा कम्पनी दर्ता गरेर त्यसपछि सम्बन्धित कोर्स चलाउनको लागि सम्बन्धित निकायको अनुमति लिनु जरुरी छ। अब यो अनुमति नलिएर चलाउने हकमा चाहिँ अब विभिन्न प्रकृतिको अपराधको कुराहरूलाई यसलाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। अब शिक्षा मन्त्रालयले त्यसलाई नियमन गर्ने र उनीहरूलाई चाहिँ नियमसँग ढङ्गले सञ्चालन गर्नको लागि फेसिलिटेट गर्ने हो। अब हामीले सबै सार्वजनिक अपराध गरेर हिँड्ने मान्छेहरूको लागि सबैको कारबाही हामीले पनि त्यो घेरातिर ल्याउने परिस्थिति रहँदैन। हामीले सम्बन्धित निकायहरूको सहयोग लिनुपर्ने हुन्छ, उनीहरूलाई त्यो गलत क्रियाकलाप गर्नेहरूलाई ठेगान लगाउनु पर्ने हुन्छ। अन्तर्राष्ट्रिय डिग्रीको सपना बाँडेर विद्यार्थीको भविष्यमाथि खेलवाड गर्नेहरू मन्त्रालयको निशानामा पर्ने भएपछि कतिले त उच्च राजनीतिक तहमै कारबाहीको प्रक्रियाबाट टाढा रहन लबिङ सुरु गरिसकेका छन्। मन्त्रालयले कानुन विपरीत काम गरेका कलेजहरूलाई धमाधम पत्र काटेर सचेत तुल्याउन थालेपछि गैर कानुनी रूपमा सञ्चालित कलेजका सञ्चालकहरूको रुवाबासी नै चलेको छ। मन्त्रालयले कानुन विपरीत सञ्चालित सबै कलेजलाई कारबाही गर्ने जनाइसकेको छ भने पटक पटक पत्र पत्रिकामा सार्वजनिक सूचना प्रकाशित गरेर पनि कारबाहीको चेतावनी दिइरहेको छ। हामीले कारबाही शैक्षिक संस्थाहरू चाहिँ के हुन्छ भने हामीले चाहिँ आजको भोलि त्यो पसल बन्द गरेर सटर बन्द गरेको जस्तो हुँदैन। यो चाहिँ कस्तो भने दीर्घकालीन असर पर्ने कुराहरू हुन्छ। त्यसैले हामीले पहिलो कदम चाहिँ के भन्यो भने कुनै व्यक्तिले अथवा कुनै संस्थाले यो शिक्षामा लगानी गर्न चाहन्छ भने र उनीहरूले सरकारलाई नै सहयोग पुर्याउँछन् भने ती संस्थाहरूलाई राम्रोसँग हुर्किन दिनुपर्छ भन्ने हाम्रो मान्यता हो। अब ती संस्थाहरूलाई शिक्षा मन्त्रालयमा आएर दर्ता भएर सञ्चालन गर्न कुनै अप्ठ्यारो छैन। वास्तवमा किन उनीहरूले त्यसो गरिरहेछन् हामीले बुझ्न नसकेको अवस्था हो। अब होइन त्यो त एकदम जरुरी पर्छ। हामीलाई पनि कति ठाउँबाट चाहिँ त्यो अनुरोधहरू पनि आएको अवस्था हो। हामीले प्रक्रियागत ढङ्गले अगाडि बढिरहेछौँ। जस्तो नोटिस निकाल्नु, उहाँहरूलाई सचेत गराउनु पनि पहिलो कर्तव्य रह्यो। यदि अब यो समस्या बल्झिएर जाने हो, अझै समस्याहरू बढाएर उहाँहरूले लानुहुन्छ, अटेर गर्नुहुन्छ भने हामीले तपाईँले भनेका संस्थाको अन्य संस्थालाई पनि हामीले पत्राचार गरेका छौँ। जस्तो उहाँहरू चाहिँ यो स्ट्रिममा आउनुपर्छ। हाम्रो आह्वान के छ भने जस्तो हामीले नाम उल्लेख गरिरहेका संस्थाहरूलाई पनि पत्राचार गर्नु होइन, सबै त अब यस्तो हुन्छ, सबैको नोटिस हामीलाई कसले कहाँ के बिजनेस गरेर सबै कुरा थाहा हुँदैन होइन। किनभने त्यो संयन्त्रभित्रबाट आयो भने थाहा हुन्छ को कहाँ के छ भन्ने कुरा। हामी कहाँ दर्ता हुन आएका सबै थाहा हुन्छ। अब निवेदन दिएर पनि फलोअप नगर्नेहरू पनि धेरै संस्थाहरू छन्, न उनीहरूले कोर्स पो चलाछन् कि थाहा छैन। अब त्यस्तो तपाईँहरूले नोटिस गर्नु भएको छ, देख्नु भएको छ भने हामीलाई प्रमाणहरू जुटाइदिनुहोस् होइन। हामी तिनीहरूलाई चाहिँ प्रक्रियागत ढङ्गले कारबाही गर्न हामी तयार छौँ, अगाडि बढाउँछौँ। मन्त्रालयको कारबाहीको तयारीले शिक्षा प्रेमीहरूलाई त खुसी तुल्याएको छ नै,
गैर कानुनी रूपमा सञ्चालित कलेजबाट पीडित भएका अभिभावक र विद्यार्थीहरूलाई समेत खुसी तुल्याएको छ। विदेशी र प्राविधिक शिक्षाको नाममा बढेको विकृतिका सम्बन्धमा माउन्टेन टेलिभिजनले पटक पटक समाचार प्रसारण गरेपछि मन्त्रालयले बाध्य भएर कानुन विपरीत सञ्चालित कलेजहरूलाई कारबाहीको प्रक्रिया सुरु गरेको हो। शिक्षाका नाममा व्यापार गर्न पल्केकाहरू अब कारबाहीको भागीदार हुनै पर्छ। हामीले शिक्षा क्षेत्रमा देखिएको विकृति रोक्न र कानुन विपरीत सञ्चालित कलेजहरूलाई कानुनी दायरामा राज्यले ल्याओस् भनेर नै उजागर गरेका हौं। शिक्षा क्षेत्रमा व्यापारीकरण बढ्दै जाने हो भने कुनै दिन यस्ता गैर कानुनी हरकत नियन्त्रण बाहिर जाने निश्चित छ। कानुन विपरीत काम गर्ने यस्ता कलेजहरूलाई नियन्त्रण कसले गर्ने? तपाई जिम्मेवार पदमा रहेको व्यक्तिहरूले नै हो। अनुगमन गर्ने नाउँमा पोल्टो भर्ने शिक्षा प्रशासनले कसरी शिक्षा क्षेत्रमा देखिएको विकृति नियन्त्रण गर्न सक्छ? यदि राज्यले समयमै गैर कानुनी कामलाई नियन्त्रण नगरी प्रशय दिने हो भने भोलिका दिनमा शिक्षा क्षेत्रमा डरलाग्दो विकृति झाँगिनेछ। कानुनको उल्लङ्घन गरी सञ्चालन भइरहेका वेलह्याम्स कलेज जस्ता शैक्षिक संस्था र शिक्षा क्षेत्रमा देखिएका विकृति र विसङ्गतिका विरुद्ध हामी निरन्तर लाग्नेछौँ। शिक्षा मन्त्रालयले पनि यसमा समयमै ध्यान दियोस्। हवस् त, मिसन न्यूज आजलाई यति नै। तपाईको आफ्नै कार्यक्रम हो मिसन न्यूज। तपाईको घर वरपर छरछिमेकमा भेटिने विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध हामी चिरफार गर्नेछौँ। तपाईसँग पनि यस्ता सूचना छन् भने हाम्रो मोबाइल नम्बर 9851149898 वा टेलिफोन नम्बर 0144198887 मा सम्पर्क गर्न सक्नुहुनेछ। आजलाई मिसन न्यूजबाट बिदा दिनुहोस्। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। नमस्ते।